सबै भन्दा पहिला हाम्रो यो 151 औं नियमित पदयात्रामा हिजो रात भरि पानी परे पनि नडराइकन आफ्नो स्वास्थ्य आफ्नै हातमा उचित आहार विहार विचार अभियानमा सामेल भई पदयात्रा हिँड्न आउनुभएका सम्पूर्ण पदयात्री मित्रहरूलाई म प्रकृति प्रेमी समूह र मेरो तर्फबाट धन्यवाद दिँदै स्वागत गर्दै सबैलाई दुई हात जोडेर नमस्कार। यो हाम्रो 151 औं पदयात्रामा अहिले हामी पनौतीमा छौँ। पनौतीको यो इन्द्रेश्वर महादेवमा छौँ, हामी इन्द्रेश्वर मन्दिर परिसरमा छौँ। हाम्रो आजको यो पदयात्रा पनौती हाम्रो नेवार बस्तीबाट सुरु भएर हामी यहाँबाट यो जङ्गलको बाटो भएर गोरखनाथ मन्दिरबाट दलिनचोक गाउँ, जहाँ चाहिँ हामी अलिअलि सुन्तला बारी पनि देख्नेछौँ, त्यहाँबाट शान्ति चोक हुँदै बतासे पुग्छौँ, जहाँ हाम्रो लागि धुलेखेल बतासे चोकमा हाम्रो लागि ब्राउन राइस खाना पाक्दैछ। आजको हाम्रो खाना ब्राउन राइस, दुई थरी तरकारी र अचार हामीलाई बनिँदैछ। त्यहाँ पुग्नेछौँ, सलाद पनि छ, हजार सिँढी भएर धुलीखेल बसपाटसम्म हामी हिँड्नेछौँ। त्यति हिँड्दाखेरि हामीले लगभग 10-11 किलोमिटर हिँड्नेछौँ। अब यो हाम्रो यहाँको विशेषता भनेको चाहिँ उहिले यो ऐतिहासिक पनि हो। अब यो हाम्रो पनौती त नेवार बस्ती भइहाल्यो, यहाँ चाहिँ अब धेरै मन्दिरहरू हामी पछि चाहिँ हाम्रो छ नि लन्च टाइममा उहाँ हाम्रो गाइड हाम्रो छ नि पथ प्रदर्शक महेश के अरे मनिषीले हामीलाई उहाँ के अरे सबै बताउनु हुनेछ, यहाँ पनि जानकारी दिनुहुन्छ एकछिन है। अनि त्यसपछि चाहिँ हामी यो हाम्रो चाहिँ यो सबै ऐतिहासिक यो पृथ्वीनारायण शाहले हाम्रो यो का पनौती र उता धुलीखेललाई जुन युद्ध गरेर जुन एकीकरण गर्ने टाइममा बङ्कर खनेका सबै कोटहरू हामी देख्नेछौँ। त्यहाँ लगभग 3-4-5 कोटहरू छ। त्यहाँ त्यो कोट हुँदै हामी जङ्गलको बाटो हुँदै हिल टप भएर हामी तल झर्नेछौँ। अब हामी पदयात्रा गर्दाखेरि हामीसँग पदयात्रा गर्दाखेरि केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। तपाईँहरूले जहिले हामी नियम भन्छौँ तपाईँहरूले एकदम इमान साथ त्यो नियम पालना गरेर हामीसँग पदयात्रा गर्नुहुन्छ भन्ने सबैजना अलिकति नजिक आउनु होला है। सानो ब्रिफिङ चाहिँ पौतीको बारेमा गर्न चाहन्छु। कृपया जति पनि उपस्थित महानुभावहरू अलिकति नजिक आउनु होला। सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। म मनिष हेगोल श्रेष्ठ खास गर धुलीखेल र समग्र काभ्रे र समग्र नेपालै हाम्रो जन्म र कर्मभूमि नै हो। त्यो भएको हुनाले यो काभ्रे भूमिलाई चाहिँ परिचित गराउन पाउँदाखेरि म साह्रै गौरवान्वित छु। र सँगसँगै मसँगै मेरो साथी अनन्त मित्र, पौतीको अनन्त मित्र राजेन्द्र महाजु हुनुहुन्छ, उहाँ चाहिँ यो म्युजियम इन्चार्ज पनि हुनुहुन्छ भने पर्यटन पनौती पर्यटन विकास केन्द्रका चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। सो अब उहाँ चाहिँ होल पनौतीबाट चाहिँ प्रतिनिधि भएर चाहिँ तपाईँलाई स्वागत गर्न यहाँ उपस्थित हुनुहुन्छ। अनि सानो जानकारी तपाईँलाई म चाहिँ पनौतीको बारेमा दिन गइरहेको छु। र सानो जानकारी मेरो पनि तपाईँलाई के भन्न चाहन्छु भने म चाहिँ आफैमा पनि एउटा युनेस्को हेरिटेज गाइड प्लस गाइड ट्रेनर पनि हुँ र टुरिज्म होटल म्यानेजमेन्ट कल्चर र जियोग्राफीको लेक्चरर पनि हुँ। काठमाडौँमै तपाईँकै लगन खेल आसपासमा पनि थुप्रै कलेजमा पढाउँछु म र सँगसँगै मेरो आफ्नै होटेल पनि छ धुलीखेलमा। र अब पनौतीको बारेमा तपाईँलाई सानो जानकारी दिनु पर्दाखेरि चाहिँ यो चाहिँ पनौतीको बारे भन्दा पनि तपाईँलाई सानो तपाईँहरूमा आफै पनि नेवार भएकोले तपाईँहरू नेवार हो होइन भन्ने 3-4 कुराले प्रमाणित हुनुहुन्छ। एउटा भनेको तपाईँले नेवार भाषा बोल्न जानु भएको छ भने बुझ्न जानुहुन्छ होला कमसेकम। जस्तै म नेवार अलिअलि बोल्छु तर बुझ्न चाहिँ राम्रो बुझ्छु। त्यो भएको हुनाले किनभने मेरो सिकाइ हुर्काइ चाहिँ नेवार भाषा बोल्नेमा नभएको हुनाले यस्तो खालको समस्या आएको हो। अनि त्यो भएर चाहिँ भाषा सबभन्दा पहिलो कुरा हो। तपाईँहरूको कुनै पनि जाति तपाईँ हुनुहुन्छ भने तपाईँको भाषा चाहिँ तपाईँले ठेट भाषा बोल्नु भएको छैन भने तपाईँ त्यो भाषा वा त्यो जाति अन्तर्गत छ छैन भन्ने कुराको प्रश्न चिन्ह लाग्छ। र सँगसँगै अर्को भनेको अनि त्यसपछि भेषभूषा र त्यसपछि आएर चाहिँ पहिरन, हाम्रो कस्ट्युम एन्ड क्विजिन भन्छ कि। तपाईँले लाउने लुगा कतिको तपाईँ आफ्नो हाको पटासी नलाउनु भए पनि तपाईँको नेवारी दरसमा लाउनु नभए पनि त्यो चाहिँ तपाईँले चिन्नुहुन्छ कि हुन्न, त्यो कुरामा फर पर्न आउँछ। अनि त्यसपछि आएर तपाईँको भादगौले टोपी यस्ता धेरै कुराहरू पर्न आउँछन्। र सँगसँगै त्यसपछि अर्को भनेको खानपिनमा नेवारी खानपिनमा अब छोइला त सबैको जनजीवनमा चाहिँ सबजीवनमा चाहिँ अडेको होला तर यो मरि धेरैले बिर्सिसकेका छन्। यो मरि जेनरली नेवार भनेर पहिचान हुनुको लागि त्यो घरमा चाहिँ के हो त यो मरि पाकेको हुनुपर्छ। अब यो मरि पुनीको दिनमा धान्य पूर्णिमाको दिनमा अनि वा चाहिँ यो मरि बनाउन जानेको हुनु पर्यो। त्यो भएको हुनाले के बुझ्नुपर्छ भन्दाखेरि क्विजिनले पनि
कुन जातिको हो भन्ने कुरा पत्ता लगाउन सक्छ. त्यही भएर चाहिँ आज हामी योमरीको कुरा चाहिँ उठाउनु कारण चाहिँ योमरीको उत्पत्ति केन्द्र पनौती हो. पनौतीबाट नै योमरी चाहिँ नेपालभर खिचिएको छ. त्यो भएको हुनाले अघि नै हामीले बाटोमा सानो एउटा चाहिँ साइनिज ग्रुपमा एउटा चाहिँ एउटा मोडेलको रूपमा हामीले योमरी देख्यौँ पनि र पनौती योमरी मात्रै धेरै कुराहरूको उत्पत्ति केन्द्रको रूपमा मान्न सकिन्छ. र आज चाहिँ हामी जहाँ छौँ यो ठाउँ चाहिँ स्पेसियली दुईवटा नदी रोसी र पुण्यमतीको बिचमा बसेको यो जुन भाग छ यो भागमा अर्को एउटा सानो नदी चाहिँ फेरि के भन्छ यो 12 वर्षको एकचोटि माथि गोरखनाथबाट चाहिँ अनि तल ब्रह्मायणी मन्दिरको मुनि सानो कुलोबाट चाहिँ उत्पन्न हुन्छ. यो तिनवटा खोलाहरूको सङ्गम स्थललाई त्रिवेणी भनिएको हो. त्यही भएर चाहिँ तलको जुन यो त्रिवेणी धाम छ त्यसलाई चाहिँ उत्तर प्रयाग पनि भन्छ. भनेपछि कस्तो भने जति पनि उत्तरमा हुन्छ ती चाहिँ दक्षिणमा भएका तीर्थभन्दा पनि अझ पनि पावन मानिन्छन्. जस्तै पशुपतिलाई मानौँ अनि त्यो भएको हुनाले हाम्रो ढोलेश्वरलाई मानौँ केदारनाथको शिर मानिन्छन्. अनि त्यो भएर चाहिँ जुन इलाहाबादमा प्रयागमा चाहिँ गङ्गा जमुना सरस्वती मिसिने ठाउँ भन्दा पनि यसलाई अझ पनि पवित्र मानिन्छ. त्यो भएर चाहिँ यहाँ चाहिँ इन्डियनहरू अझ खोजी विशेष गरी साउथ इन्डियनहरू त यहाँ खोजी तीर्थयात्रामा आउँछन्. र 12 वर्षको एक्चुली जुन मेला लाग्छ गोदावरीको र यहाँकोमा ठ्याक्कै 6 वर्षको फरक हुन्छ. सो कुम्भ मेला र मकर मेलाको हिसाबले आउँछ. अनि र यो इन्द्रेश्वर स्क्वायरमा जुन तपाईँलाई आउँदाखेरि यो सानो जानकारी के दिनु पऱ्यो भने यो भाग चाहिँ भुइँचालो चाहिँ एकदमै लगभग कमै आउने र आए पनि कमै असर गर्ने ठाउँमा पर्न आउँछ. किन भन्दा चाहिँ यो चाहिँ एउटै चट्टान मुनि चाहिँ निर्माण गरिएको सहर वा नगर भएको हुनाले यहाँ चाहिँ जग खन्दाखेरि त्यो जग चाहिँ ले चट्टान भित्रको मुनिको अन्डरग्राउन्ड चट्टानलाई चाहिँ नभेटेसम्म चाहिँ हामीले जग खन्नुपर्ने नियम भएको हुनाले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ जग बलियो भएको यसबाट बुझ्न सक्छौँ. किनभने धेरै गहिरो खन्नु पर्यो चट्टान नभेटेसम्मको. अनि त्यसले गर्दाखेरि यहाँका जति पनि मठ मन्दिर या सम्पदाहरू चाहिँ घरहरू चाहिँ धेरै पुराना भएर पनि अहिलेसम्म टिकेका छन्. र विशेष गरी चाहिँ यो मन्दिरलाई चाहिँ खास भनौँ भने नेपालमा पहिलाकै स्वरूपमा रहेको जिउका त्यो रहेको चाहिँ सबभन्दा प्राचीन मन्दिरको रूपमा यसलाई लिन आएको छ. यो जुन 14 शताब्दीमा चाहिँ रामसिंह वर्धन र उहाँभन्दा अगाडिको जुन रानीले चाहिँ बिरमादेवी भन्ने रानीले चाहिँ यो निर्माण गर्ने क्रममा के भयो भने यो चाहिँ विभिन्न चरणमा यसलाई चाहिँ एक्सटेन्सन गरेको पाउँछु. भित्र सानो मन्दिर छ, फेरि त्यसको बाहिर अर्को छ, फेरि त्यसको बाहिर फेरि अर्कै हो छ. यसरी 3 तलाको स्वरूपमा आएको पाउँछ. तर यो 14 सेन्चुरी आसपासदेखिको यो मन्दिरको नमुना अहिलेसम्म जुका त्यो छ. अनि यसकै कपीको रूपमा चाहिँ पशुपतिनाथ मन्दिर बनाएको पाउँछौँ. पशुपतिनाथमा जसरी चारैतिर यो टुँडालहरू जस्ता छन् त्यस्तै तरिकाले अनि शिवलिङ्ग पनि यहाँ जसले बनाएका हुन् त्यही शिवलिङ्ग बनाउने व्यक्ति चाहिँ जयसिंहराम वर्धनले पशुपतिमा फेरि बनाइदिएको. भनेपछि यसरी के बुझ्न सक्छ भन्दा चाहिँ यो यसको टुँडालहरू चाहिँ सबभन्दा पुरानो 14 सेन्चुरी आसपासको अहिलेसम्म पनि टिकिरहेका छन्. सो त्यही भएर हिजो बनेका चिजहरू हामीसँग आज हुनसक्छ नहुनसक्छ तर यति अगाडिदेखिका चाहिँ सम्पदा हामीसँग भएको हुनाले यसलाई चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ लिस्ट गर्नलाई चाहिँ हाइली प्रपोज छ तर घोषणा भइसकेको छैन. अनि र इन्द्रेश्वर परिसरमा यो जुन यो जुन लाइफ साइजको एउटा ह्युमन साइजकै चाहिँ एउटा ठुलो तोला नारायण छ. अनि यो चाहिँ आफ्नै शरीर अनुसारको रानीले चाहिँ के भन्छ शरीरको चाहिँ अनुसारको तोलेर सुन तोलेर चाहिँ यो मन्दिर वा मूर्ति स्थापना गर्न लागेको हुनाले उहाँलाई तोला नारायण भनेको. र यहाँ धेरै उत्कृष्ट नमुना मूर्तिहरू र अरू सम्पदाहरू हामी यहाँ भेट्न सक्छौँ. तर ती सबै घुम्नलाई हामीसँग समय छैन. कुनै दिन समय निकालेर तपाईँ आउनुहोला र यो पौतीको म्युजियममा पनि त्यस्ता एकदम उत्कृष्ट नमुनाहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ. र सँगसँगै यहाँनिर चाहिँ 4 धाम जान्न पर्ने गरी हरेक कुराहरू यहीँ स्थापना गरेको पाउँछौँ. त्यो त्रिवेणी धाममा पनि यहाँ पनि यी कुराहरूलाई चाहिँ तपाईँले चाहिँ मध्यनजर गर्नुहोला. र अब यहाँबाट हामी गोरखनाथ डाँडामा गएर त्यसपछि आएर अनि माथि सबभन्दा माथि हाम्रो सबभन्दा माथिको 1750 मिटरको उचाइमा चाहिँ जुन शारदा देवी थान छ शारदा कोट नै हो. र यो चाहिँ विशेष गरी युनिफिकेसन ट्रेल अन्तर्गत पर्न आउँछ. पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकन गर्ने क्रममा काभ्रेको 7 गाउँ एकन गर्ने क्रममा बनेपा धुलखेल पनौती साँगा नाला चौकोट र श्रीकर्णपुर एकन गर्ने क्रममा चाहिँ अनि ठाउँ ठाउँमा कोट बनाएको पाउँछौँ. र सबभन्दा महत्त्वपूर्ण कोट चाहिँ काभ्रे कोट जुन धुलखेलमा छ त्यसबाटै काभ्रे जिल्लाको नामाङ्कन भएको छ. अनि हामी खास त्यहाँबाट पहिला गएका थियौँ हाइकिङ तर हिमाल हेर्नको लागि चाहिँ यसरी यहाँबाट जाँदाखेरि चाहिँ हामीले ठ्याक्कै हिमाल नर्थ फेसमा हामी देख्दै जानुपर्ने भएको हुनाले यहाँबाट गएको छ. तर यहाँबाट जाँदा अलिक बढी उकालो पर्ने भए पनि तपाईँहरू आरामले हिँड्नुहोला. यस प्रकृति प्रेमी समूह र निरोग धाम समूहले चाहिँ जुन पनौतीलाई माया गरेर यहाँसम्म आइदिनु भएको छ यस्तै माया चाहिँ तपाईँहरूको निरन्तर रूपमा आफ्नो फ्यामिलीहरू लिएर पनौतीमा आइदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दै तपाईँहरूको यात्रा सफलताको कामना गर्दछु. हस् धन्यवाद. अब हामी यहाँबाट चाहिँ पदयात्रा सुरु गर्छौँ. सुरु गर्न अगाडि हामी आफ्नो नारा भन्छौँ. आफ्नो स्वास्थ्य आफ्नै हातमा, आफ्नो स्वास्थ्य आफ्नै हातमा, आफ्नो स्वास्थ्य आफ्नै हातमा. हो कि हैन? हो हो कि हैन? हो. स्वास्थ्य आफ्नो स्वास्थ्य आफ्नै.
राम्रो कुरा सोचौँ बिहान बिहान साता राम्रो कुरा सोचौँ दिनभरि नरिसाउने प्रतिज्ञा गरौँ आफ्नो विचार आफू नै हातमा नझगडा आफ्नै हातमा त जीवन आफ्नै हातमा आफ्नो विचार आफू नै हातमा बिहान बिहान साथ राम्रो कुरा सोचौँ हे बिहान बिहान साथ राम्रो कुरा सोचौँ दिनभरि चिन्ता नगर्ने प्रतिज्ञा गरौँ आफ्नो विचार आफू नै हातमा हुन्न कहिले डिप्रेसन जीवनमा आफ्नो विचार आफू नै हातमा हुन्न कहिले डिप्रेसन जीवनमा हे बिहान बिहान साथ राम्रो कुरा सोचौँ हे बिहान बिहान साथ राम्रो कुरा सोचौँ कसैपट्टि बैगुनी नगर्ने प्रतिज्ञा गरौँ आफ्नो विचार आफू नै हातमा कहिले जीवनमा आफ्नो विचार आफू नै हातमा हुन्न अप्ठ्यारो कहिले जीवनमा बिहान बिहान साथ राम्रो कुरा सोचौँ हे बिहान बिहान साथ राम्रो कुरा सोचौँ दिनभरि बेमानी नगर्ने प्रतिज्ञा गरौँ आफ्नो आफू नै हातमा हुन्न अप्ठ्यारो कहिले जीवनमा आफ्नो विचार आफू नै हातमा हुन्न अप्ठ्यारो कहिले बिहान बिहान साथ राम्रो कुरा सोचौँ हे बिहान बिहान साथ राम्रो कुरा सोचौँ सबैप्रति प्रेम सम्मान गर्ने बानी गरौँ आफ्नो विचार आफू नै हातमा सधैँ आनन्द आनन्द जीवनमा आफ्नो विचार आफू नै हातमा सधैँ आनन्द बिहान बिहान साथ राम्रो कुरा सोचौँ हे बिहान बिहान साथ राम्रो कुरा सोचौँ दिनभरि नरिसाउने प्रतिज्ञा गरौँ आफ्नो विचार आफू नै हातमा हुन्न झगडा मारपिट जीवनमा आफ्नो विचार आफू नै हातमा हुन्न झगडा मारपिट जीवनमा मारपिट पाला आउँदैछ पाला आउँदैछ साधो बाटो जहाँ निरोग आनन्द धाम छ त्यहाँबाट आएको ल धन्यवाद हामी अहिले काभ्रे जिल्ला धुलिखेल नगरपालिका वडा नम्बर 10 बतासे चोकमा छौँ बतासे चोकमा हामी छौँ यो समुद्री सतहबाट कति मिटर माथि छ थाहा छ पुष्पराज राउतज्यूको सहयोगले हामीले चाहिँ ब्राउन राइस र भात खानु ब्राउन राइसको यो संस्थाको चाहिँ मूल दुईवटा उद्देश्य छ
एउटा आफ्नो स्वास्थ्य आफ्नै हातमा लिनुपर्छ। हामी हामी आफूमै निर्भर रहनुपर्छ स्वास्थ्यको लागि भन्ने सन्देश जनतामा सञ्चार गर्नु र जनतालाई आफ्नो स्वास्थ्य आफ्नै हातमा प्रेरित गर्नु एउटा उद्देश्य हो। अर्को चाहिँ हामी नेपाली आफ्नै देशमा घुमेर आन्तरिक पर्यटनको प्रवर्धन गर्नुपर्छ र आन्तरिक पर्यटनको प्रवर्धन गरेर देश विकासमा अलिकति भए पनि सहयोग पुर्याउनुपर्छ। एक ठाउँका मान्छे अर्को ठाउँमा जानुपर्छ, सहरका मान्छे गाउँ जानुपर्छ भन्ने उद्देश्यले चाहिँ यो संस्थाले 25-26 कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। त्यसमध्ये एउटा कार्यक्रम हरेक महिनाको चौथो शनिबार, हामी काठमाडौँ उपत्यका वरिपरिका गाउँघरहरू, वरिपरिका जिल्लाका गाउँघरहरू पनि घुम्ने गर्छौँ र यही क्रममा आज 151 महिना यो नियमित हाइकिङ कार्यक्रम चलाएको 151 महिनामा यो रुटमा हामी पुनः आइपुगेका छौँ। पहिला पनि हामी गएथ्यौँ यताबाट नगरकोटबाट यता आएथ्यौँ र यही रुट भनौँदेखि यो रुट लिएर आएको चाहिँ आजै हो। यो पहिलोपटक हामी हामी आज पनौती नगरपालिकाबाट बस पार्क निरबाट ओर्लेर त्यहाँबाट पनौती नगर घुम्दै अनि गोरखनाथ मन्दिर हुँदै चाहिँ यहाँ आइपुगेका हौँ। जम्मा 6 किलोमिटर मात्रै हिँडेर हामी यहाँ आइपुग्छौँ। अब 6 किलोमिटर हिँड्नु, अब करिब 4 किलोमिटर मात्र बाँकी छ। भन्न खोज्दा चिन्ता नमान्नुहोस्, आनन्दसँग हामी 5 बजी घर पुग्नेछौँ भन्ने अनुरोध गर्दै अब धेरै लामो कुरा यहाँ अहिले नगर्छौँ। हामी चाहिँ बाटोभरि आँसु आहाको नारा घनगाउँदै पनि आयौँ। आँसु आहा, आँसु आहा भनेको आफ्नो स्वास्थ्य आफ्नै हातमा। र यसचोटि फेरि हामी यो नारा भन्छौँ अनि हाम्रो यो नारासँगै हाम्रो वडाध्यक्षजीलाई यो कार्यक्रममा स्वागत गर्दै अनि बाँकी कुरा उहाँले नै फेरि गर्नुहुन्छ। आफ्नो स्वास्थ्य आफ्नो स्वास्थ्य आफ्नो स्वास्थ्य धन्यवाद। धेरै कुरा त तपाईँको मलाई पनि त्यति साह्रो ज्ञान भएन। एउटा कुरा भनिन्छ नि तपाईँको इन्द्रको अगाडि स्वर्गको बयान गर्दा अलिकति त्यति साह्रो चाहिँ अलिकति नमिल्न सक्ला, किन भन्दा तपाईँहरू अभियन्ता भएर हिँडिसक्नु भएको छ, मेरोभन्दा धेरै अनुभव प्राप्त गर्नुभएको छ। त्यसो हुँदाहुँदै पनि योभन्दा अगाडिको एउटा चाहिँ यो हाइकिङमा पनि 10 नम्बर वडाले वास्तवमा ऊ त्यो हनुमान पार्कमा चाहिँ स्वागतै गरेको थियो, सकेको स्वागतै गरेको थियो। अहिलेको साल चाहिँ हामीले त्यति साह्रो मनमा फिल गर्ने खालको स्वागत गर्न पाएनन्। त्यसको लागि यो छोटो समयमा हामी वडा अध्यक्ष भए पनि, तपाईँको तल्लो तहको वडा अध्यक्ष भए पनि वास्तवमा तल्लोबाट माथिल्लो तहसम्म हाम्रै हातबाट काम गर्न पर्ने भएको कारणले गर्दा हामी अलिक व्यस्त नै छौँ। तर कतिपयलाई हामी व्यस्त छौँ भन्दाखेरि स्वाङ पारो यसले भन्ने खालको पनि होला, तर त्यस्तो होइन। वास्तवमा वडा अध्यक्षहरू वास्तवमै चाहिँ तपाईँको व्यस्त नै हुनुहुन्छ। म बिहान 7 बजी हिँडेर अहिले खाना खाने 11:30 बजी आएर घरमा खाना खाएर आएको, तपाईँहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर म समाचारमा चाहिँ अपडेट भइरहेको थिएँ। वास्तवमा म पनि एउटा चाहिँ प्रकृति प्रेमी नै हो र मैले अब योभन्दा अगाडिको दुईवटा एक दुईवटा कुराहरू भन्नुभन्दा पहिला चाहिँ तपाईँहरू विभिन्न तह तबका पेसाप्रति प्रतिबद्ध हुनुहुन्छ होला, सबैलाई समेट्न सकिएन, सम्मान गर्न सकिएन। तैपनि यो ग्रुपको म ग्रुप लिडरलाई चाहिँ आफ्नो हैसियत अनुसारको हैसियतले सके अनुसारको उहाँलाई स्वागत गर्छु र अब दुईवटा कुरा यस पछाडि अगाडि बढाउँछु भन्ने मलाई लागिरहेको छ। वास्तवमा को उमेश दाइ नै हो, चिन्ता र यसको उन्नति प्रगति राख्नु भएको छ। म शब्दले धन्यवाद दिन सक्दिनँ, मेरो आशा दुख्दिन। थ्याङ्क यू सर। Thank you.
यो किताबमा अब आज हिमाल तपाईँले चाहिँ खास राम्रो देख्न पाउनु भएन, तर हिमाल देखिन चाहिँ यसरी देखिन्थ्यो, यसो यो दुई भाग लगाएर हेर्नु पर्थ्यो होइन। अब अहिले देखिरहेको चाहिँ त्यो छेउको गाङच्याङ पो उतापट्टिको जुगल हिमालको दोजे लाग्पा हो। अब दुलखेल पोतासम्म सायद क्लियर भयो भने हेरौँला, र विशेष गरी उमेश साला धुलखेललाई माया गरेर फेरि फेरि आइदिनु हुन चाहिँ अनुरोध गर्दै म यो अर्को एउटा माया छु मेरोबाट एउटा राम्रै बहिनीले पनि हेर्नु होला है। अस्तिको बसाइबाट मैले एउटा कुरो के बुझेको थिएँ भन्दा, तपाईँको यो देश अथवा हामी बसेको मातृभूमिलाई केही विकास डेभलप गर्नु छ भने जनताको कन्ट्रिब्युसन बिना गर्न सकिन्न भन्ने खालको जुन खालको कुरा मेन विचारमा बुझेको थिएँ, ताकि तपाईँहरूले नेपाल सरकारको 2020 भिजिट 2020 स्लोगनलाई समेत चाहिँ सहयोग पुग्ने कारणले गर्दाखेरि, र यो सहयोगको एउटा आशय चाहिँ तपाईँको देश विकासमा हामी संलग्न हुनुपर्छ, हाम्रो देशको कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी, पर्यटन सारा चिजहरू हामी सबैले सहयोग गरेर चाहिँ अगाडि बढ्छ भन्ने खालको एउटा शिक्षा भयो कारणले गर्दाखेरि मैले यो बुद्धको सानो भए पनि एउटा मूर्ति सम्झना स्वरूप दिन चाहेको कारण चाहिँ के भन्नुहुन्छ भने, बुद्ध भन्ने शब्द एउटा ज्ञानी शब्द हो कि, बुद्ध भनेको ज्ञान हो, बुद्ध भनेको व्यक्ति होइन। खास गरी भन्यो भने बुद्धको नाम त सिद्धार्थ गौतम बुद्ध भनेर भनिन्छ, यो बुद्ध हो, बुद्ध भनेको ज्ञान प्राप्त गर्नु हो, र यो प्रकृति समूहले यी कुराहरूको ज्ञान प्राप्त गरेर जुन चाहिँ एउटा लहर फैलाएर चाहिँ सम्भावना भएका सबै ठाउँहरूमा चाहिँ एउटा चाहिँ ट्रेकिङको अथवा हाइकिङको होइन टुरिज्मलाई डेभलप गर्ने सहलमा जुन लाग्नु भएको कारणले गर्दाखेरि तपाईँ आफै ज्ञानी हुनुहुन्छ, देश विकासको लागि ज्ञानी हुनुहुन्छ, यही बुद्धको जस्तो ज्ञान प्राप्त भएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँको यो लिटिल बुद्ध चाहिँ एउटा सम्झना स्वरूप तपाईँहरूलाई चाहिँ मैले एउटा प्रदान गरेको अनुसार केही पनि होइन, दृढ इच्छा शक्ति भयो भने हाम्रो गाउँठाउँको विकास हामी आफै गर्न सक्छौँ, हाम्रो चाहिँ आन्तरिक रूपमा पनि हामीले प्रवर्धन गर्न सक्छौँ भन्ने खालको यो एउटा समूहले राम्रो खालको एउटा उपदेश दिएको छ, हामीलाई ज्ञान दिएको छ, यो ज्ञान चाहिँ पुनः फेरि यो नगरपालिकाको अथवा यो रुडको अथवा वडा कार्यालयको तर्फबाट के सहयोग गर्नुपर्छ, अहिले नै यो समूहको लागि पनि के सहयोग गर्नुपर्छ। मैले सानो अपेक्षा त उहाँलाई मनिश्विनी हुनुहुन्थ्यो, उहाँ दाई हुनुहुन्थ्यो, उहाँ बहिनी हुनुहुन्थ्यो, उहाँहरूको अगाडि पनि म तपाईँहरूको अपेक्षा भयो भने म यस्तो पनि गर्न सक्छु, हामी सक्छौँ भन्ने खालको कुराहरू गरेका थियौँ। यति भन्दै फेरि यस्ता क्रियाकलापहरू यो धुलखेल नगरपालिका पनौती नगरपालिकाको रुट भएर सञ्चालन होस्, र अब अरू नेक्स्ट प्रोग्रामहरूमा फेरि भव्यताका साथ स्वागत गर्न पाइयोस् भन्दै मेरो दुई शब्द तितो मिठो जस्तो भए पनि धैर्यताका साथ सुनिदिनु भयो, त्यसको लागि म आत्मैदेखि धेरै धेरै धन्यवाद दिँदै दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद धन्यवाद। धुलखेल नगरपालिकाका प्रवक्ता तथा 10 नम्बर वडाका वडा विशेषज्यू पुष्पराज राउतज्यूलाई, अब हामी हिँड्नु पनि छ, धेरै बेर अलमल नगरौँ, हाम्रो यो हामीले गर्दै आएको कार्यक्रमलाई एउटै गीतमा बुझ्न सकिने अवस्था छ, एउटा यस्तो गीत छ, त्यो एउटा गीत हामी गाउँछौँ र नाच्छौँ हजुर, ए त्यो पनि भन्ने ल, यो आउँदो पुष महिनाको 6 गतेबाट 2076 पुष महिनाको 6 गतेबाट प्रकृति प्रेमी समूहको साड्डो बाटो तालचिखेल निरोग धामबाट 4 मिनट 10 इन्चतिर पर्छ, साड्डो बाटो तालचिखेल योग व्यायामशालामा 3 महिने विशेष किसिमको प्रशिक्षण हुँदैछ, त्यो प्रशिक्षणको उद्देश्य चाहिँ टोल टोलमा योग व्यायामको अभियन्ता तयार पार्ने हाम्रो अभियान अन्तर्गतको प्रशिक्षण हो, त्यो प्रशिक्षणमा अब धुलखेल नगरपालिकाबाट पनि सहभागिता हुन सक्यो भनेदेखि राम्रो, हामी यो औपचारिक पत्र पनि पठाउनेछौँ एक दुई दिनभित्रै, र हाम्रा सहभागी साथीहरू पनि यो कतिपयलाई जानकारी हुन बाँकी होला, प्रशिक्षण हुँदैछ र आफ्नो प्याक पर्ने समय मिलाउन सक्ने बिहान पाउने 6 बजेदेखि 8 बजेसम्म यो 2.25 घन्टाको प्रशिक्षण हुँदैछ 3 महिनाको, यसमा सहभागी हुन अब यो 3 गतेभित्र नाम लेखाउने समय छ,
एक बाग तरकारी उत्तिक सलाद एक बाग अन्ना एक बाग तरकारी उत्तिक सलाद हप्तामा एक किलो झाजिले गर्छ नमान पीर आउन साथी ढाड सिधा राख्नु नियमित पानी पिउनु व्यायाम गर्नु ढाड सिधा राख्नु नियमित पानी पिउनु काम र आराम पर्याप्त मात्रा सन्तुलन राख्नु आउन साथी उपाय सिकौँ राम्रो मिठो न मिठो मनको हो केला सत्य न बुझी गरेको कर्म दुःखको हो जेला आउन साथी उपाय सिकौँ उचित विचार आउन साथी उपाय सिकौँ उचित विचार बिहार विचार पालन जोगर छ उचित आहार बिहार विचार पालन जोगर छ रोगले छुदैन रोगीको रोग निर्मूल नै हुन्छ आउन साथी उपाय सिकौँ आउन साथी उपाय सिकौँ निरोग आनन्द साथी उपाय सिकौँ निरोग आनन्द आउन साथी उपाय सिकौँ निरोग आनन्द